ने मानव तस्करीको राष्ट्रघाती कामको विरुद्धमा यो सदनमा बुलन्द आवाज उठेको थियो र सत्ताइस गतिको बैठकमा स्वयं सभामुख महोदयले सरकारलाई संसदको तर्फबाट जानकारी गराउनको लागि रुलिङ पनि भएको थियो तर आजको कार्यसूचीमा पनि मैले सरकारले यस विषयमा यो सार्वभौम सदनलाई जानकारी गराउने कार्यसूची मैले देखिनँ म मान्य सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र भन्न चाहन्छु यस्तो जघन्य विषयमा यस्तो अपराधजन्य विषयमा आजसम्म सरकारले यो सार्वौ सदनलाई आएर यस्तो भएको छ यति प्रगति भएको छ हामी यो गर्दैछौँ भनेर भन्न के कारणले चाहिँ समस्या भइरहेको छ आज देशव्यापी रूपमा यो भ्रष्टाचारका विरुद्धमा सिङ्गो देश आन्दोलित छ अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण भएको छ संसद चलिराखेको छ र सरकारले अहिले पनि यसको अनुसन्धानमा ढिला सुस्ती आलताल गरिरहेको छ र जनतालाई यसको निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वास छैन कारवाही छैन अस्ति उन्तिस ति अठाइस उन्तिस तिस बसेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले संस्थागत रूपले यसमा निष्पक्ष छानबिन गर्न र दोषीलाई कारवाही गर्न माग समेत गरेको छ यस सन्दर्भमा म आजको यो बैठकमा सरकारले यस विषयमा सदनलाई जानकारी दिनुपर्छ अनि मात्रै सदनको काम अगाडि बढ्नुपर्छ भन्ने कुरा म मा माग गर्न चाहन्छु ध्यानाकर्षण गर्न चाहन्छु र यो जघन्य अपराधको निष्पक्ष छानबिन होस् दोषीलाई कारवाही होस् र अन्य यो बिचमा चाहिँ जनप्रतिनिधिको नाममा पार्टीको नेताको नाममा वा अरू कुनै पनि व्यक्तिको नाममा गरिने भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई निरुत्साहित गर्न दण्डति दण्डनीय गर्न दृढतापूर्वक यो संसद उपस्थित हुनुपर्छ र सरकारले तदनुरूपको काम गर्नुपर्छ भन्ने कुरा म यो सदनको ध्यानकर्षण गर्न चाहन्छु र सभामुखज्यूलाई त्यस अनुरूपको रुलिङ गर्नको निम्ति माग गर्दछु गर धन्यवाद हाम्रो देशमा पनि एउटा अहिले ठुलो अपराध देशद्रोही र भ्रष्टाचारको मुद्दा चर्चामा छ यसमा इन्स्टलमेन्टमा संविधहरूको यसमा शङ्कास्पदहरूको इन्स्टलमेन्टमा नाम आउँछ र उनीहरूलाई आफ्नो मोबाइल फर्म्याट गर्ने लुक्ने समाचारहरू सुल्झाउने र आफूले योजनाबद्ध रूपमा सार्वजनिक हुने मौकाहरू पाइरहेका छन् केहीहरू त फरार पनि हुँदैछन् रे भनेर सुनिन्छन् यस्तो किन हुन्छ तिन दलका शीर्ष नेताहरू पटक पटक भेटिरहेको समाचार हामी सुन्छौँ देशमा केही आपत परेको बेलामा बाढी पहिरो भूकम्प वा केही अन्तर्राष्ट्रिय जगतसँग सम्बन्धित विपद परेको बेलामा त नेताहरू यति तारम तार भेटिरहेको समाचार त सुन्दैन सुन्दैनथ्यौँ हामी अहिले किन सुनिन्छ अहिले किन उहाँहरूको त्यो त्यसमा त्यति आकर्षण देखिएको छ त्यसैले यो सम्भावित व्यक्तिहरू सदिग्ध व्यक्तिहरू भाग्न पाउने मौका पनि नपाऊ र यसमा सम्बन्धित समाचारहरू यो आशङ्काको घेरामा रहेका व्यक्तिहरूको नामाकरणहरू इन्स्टलमेन्टमा पनि बाहिर नआओस् यसलाई एउटा प्याकेजमै बाहिर लिएर आएर सबैलाई शङ्कास्पद व्यक्तिहरूलाई घेरामा राखेर रा, यसको उपचार गरियोस् अन्यथा हामी के अरू देशमा भएको जस्तै लामो हो आन्दोलनहरूको लागि तयारी गर्दैछौँ त्यसको लागि राज्य तयार छ भने त्यो आन्दोलन गर्नको लागि हामी पनि तयार छौँ यदि हाम्रो आवाज सुनिँदैन भने यसलाई समाधान गरिँदैन भने तसर्थ यसलाई गम्भीरतापूर्वक हेरियोस्